थाहा होला अलिअलि। हजुर हुन्छ हुन्छ, हेर्दै जाँदा के आयो भने सोध्नु न, फ्याट्ट सोध्नु नि। ल निर्देशन नम्बर 2, अब निर्देशन नम्बर 2 मा चाहिँ कर्जा प्रवाह, कर्जा वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था भन्ने छ। यसमा क्वेशन आएको छ, क्वेशन कस्तो फर्मेटमा आएको छ त क्वेशन टिपौँ त। गुणस्तरीय कर्जा भन्नाले के बुझ्नुहुन्छ? गुणस्तरीय कर्जा भन्नाले के बुझ्नुहुन्छ? नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिका बमोजिम एकीकृत निर्देशिका बमोजिम गरेको कर्जाको वर्गीकरण, एकीकृत निर्देशिका बमोजिम गरेको कर्जाको वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था उल्लेख गर। अथवा ठ्याक्कै नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिकामा कस्तो कर्जा वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी के कस्तो व्यवस्था गरेको छ उल्लेख गर भनेर पनि ठ्याक्कै डाइरेक्टली त्यसको क्वेशन नि सोधेको छ है। गुणस्तरीय कर्जा लगानी भन्नाले के बुझिन्छ भनेर त अब कर्जाको तपाईको भोलि सामा ब्याजमा कैफियत नआउने गरेर, कर्जाको तपाईको विभिन्न प्राविधिक र तपाईको सैद्धान्तिक पक्षहरू मूल्याङ्कन गर्ने गरेर, कर्जालाई चाहिँ डिफल्ट विलफुल डिफल्ट नहुने गरेर कर्जा प्रवाह गर्ने प्रक्रियालाई गुणस्तरीय कर्जा प्रवाह भनिन्छ भन्ने। कर्जाको वर्गीकरणको सम्बन्धमा यहाँ अलिकति थोरै ख्याल गर्ने, कर्जालाई विभिन्न तरिकाले नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका बमोजिम कर्जालाई विभिन्न तरिकाले वर्गीकरण गरेको छ भन्ने। सेक्टरल कर्जाहरू, कर्पोरेट कर्जाहरू, अनि त्यसपछि व्यक्तिगत कर्जाहरू, हाउसिङ कर्जाहरू, कृषि कर्जाहरू, हाइड्रो पावर कर्जाहरू, त्यसपछि इम्पोर्ट कर्जाहरू, ट्रस्ट रिसिभ लोनहरू विभिन्न आधारमा वर्गीकरण गरे तापनि कर्जाको गुणस्तर र कैफियत उत्पन्न हुने कैफियतको आधारमा कर्जालाई 5 प्रकारमा गुणस्तर र कैफियतको आधारमा कर्जालाई 6 प्रकारमा विभाजन गरेको छ भन्ने। मूलतः 5 प्रकार हो, 6 प्रकार भनेको अहिले पुनः तारिकीकरण र पुनर्संरचना कर्जाको पनि वर्गीकरण हालिदिएको छ है। अनि कर्जा नोक्सानी सम्बन्धी व्यवस्था भनेर त्यो व्यवस्था पनि ठ्याक्कै अब तालिका बनाउँदा एकैचोटि बनाउने तालिका, कर्जाको वर्गीकरण, कर्जा नोक्सानी सम्बन्धी व्यवस्था भन्ने। अनि तल हेडिङमा टक्क त्यो तालिका एउटै तालिकामा भयो। अनि अब असल कर्जा भनेका यी हुन्, अनि त्यसपछि तपाईको सक्रिय कर्जा भनेका यी हुन्, निष्क्रिय कर्जा भनेका यी हुन् भनेर भन्ने। अब यसमा म डिटेलमा अलिकति बताइदिन्छु। अब निर्देशिका नम्बर 2 ले के भनेको छ भने मूलभूत रूपमा कर्जालाई वर्गीकरण गरेको छ कर्जाको भाका नागेको आधारमा र कर्जाको असुलीमा अथवा कर्जामा उत्पन्न हुने विभिन्न कैफियतको आधारमा कर्जालाई वर्गीकरण गरेको छ। त्यो वर्गीकरण मूलभूत रूपमा 2 प्रकारको छ। एउटा सक्रिय कर्जा भन्ने छ अथवा असल कर्जा, सक्रिय कर्जा परफर्मिङ लोन भन्ने छ, र अर्को निष्क्रिय कर्जा नन परफर्मिङ लोन भन्ने छ। परफर्मिङ लोनलाई चाहिँ जनरल लोन लस प्रोभिजन गरे हुन्छ भने निष्क्रिय कर्जालाई स्पेशल लोन लस प्रोभिजन गरे हुन्छ। अब तपाईको परफर्मिङ लोन लस भनेका कुन हुन् भन्दा 2 प्रकारका लोनलाई चाहिँ परफर्मिङ लोन भनेको छ। त्यो भनेको असल कर्जा, पास लोन र वाच लिस्ट सूक्ष्म निगरानी कर्जाहरू। अब कस्ता हुन् त असल कर्जाहरू? अब राष्ट्र बैंकको निर्देशिकामा छ, 2 नम्बर निर्देशिकामा सोधेको छ। असल कर्जा भन्नाले के बुझ्नुहुन्छ भनेको छ, खराब कर्जा भन्नाले के बुझ्नुहुन्छ भनेको छ, सूक्ष्म निगरानी कर्जा भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको छ। अब एक्सप्लेन गर्ने, अब घोक्ने मजाले है। यो काम अब अहिलेसम्म घोक्नु भएको छैन भने अब घोक्ने सोधेको छ। अब मजाले पढेर तपाईको घोकेर यी पोइन्टहरु, असल कर्जा अन्तर्गत यी कर्जा यस्ता भएका कर्जाहरुलाई चाहिँ असल कर्जामा राख्ने उल्लेख गरिएको छ भनेर भन्नु पर्यो। अब हेर्नुस् है, निर्देशिका यो सबैसँग निर्देशिका हुनुपर्छ छ नि है। स्क्रिन शेयर गर्नु न सर। स्क्रिन शेयर भएको छैन है। देखिरहनु भएको छ है। ल कर्जा सापटको वर्गीकरण हेर्नुस् त, भाका नागेको मात्रै भनेको छ यहाँ। भाका नागेको र विभिन्न कैफियत उत्पन्न भएको आधारमा, कैफियत यो भाका नागेको भनेको 1 नम्बर पोइन्ट, अ नम्बर पोइन्ट हुन्छ। अरु सबै विभिन्न कैफियतहरु हुन सक्छ यहाँ।
त्यो भएर भाका नाघेको र कैफियत उत्पन्न भएको आधारमा कर्जालाई विभिन्न भागमा विभाजन गरेको छ, जसलाई परफर्मिङ लोन भनेको छ र नन परफर्मिङ लोन भनेको छ। परफर्मिङ लोन अन्तर्गत पास लोन अन्तर्गतका यी कर्जाहरू पर्दछन् भनेर भाका ननागेको र 1 महिनासम्म भाका नागेको कर्जा सापट, मुद्दती रसिदको धितोमा गएको कर्जा सापट, नेपाल सरकारको सुरक्षा पत्र तथा नेपाल राष्ट्र ब्याङ्कको ऋण पत्रको धितोमा गएको कर्जा लगायतका विभिन्न प्रावधान भएको कर्जाहरूलाई चाहिँ असल कर्जामा राख्ने र यो असल कर्जाका लोनहरूलाई अहिले त 1.3% लोन लस प्रोभिजन व्यवस्था गर्नुपर्ने व्यवस्था गरेको छ भनेर भन्ने। त्यसपछि सेकेन्ड नम्बरमा सूक्ष्म निगरानी कर्जा, सूक्ष्म निगरानीमा रहेका कर्जाहरू भनेर भन्ने। त्यसपछि सूक्ष्म निगरानीका कर्जाहरू विभिन्न कर्जाहरू, अब असल कर्जाका थप व्यवस्थाहरू छ, यति डिटेलमा तपाईहरु जान भ्याउनुहुन्न। वाच लिस्ट 1 महिनादेखि 3 महिनासम्म भाका नागेका कर्जाहरू सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्छन् र यस अन्तर्गत निम्न कैफियत भएका कर्जाहरू सूक्ष्म निगरानी अन्तर्गत पर्छन् भनेर भन्ने। अनि यी सबै कुराहरू बोक्ने। ओके, अनि यी कैफियतहरू भन्ने। अब यो बोक्ने काम तपाईहरुको है, यो बुझाउने काम चाहिँ मेरो मात्रै हुन्छ है। अनि त्यसपछि आयो नन पर्फर्मिङ लोन। नन पर्फर्मिङ लोनमा सब स्ट्यान्डर्ड छ। 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जा, 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जा र खराब लोन 1 वर्षभन्दा बढी अवधिले भाका नागेको कर्जा र अनि त्यसपछि बुँदा नम्बर 8 बमोजिम पुनः तालिकीकरण र पुनर्संरचना गरेको कर्जाहरू भनेको छ। यिनीहरूलाई पनि नन पर्फर्मिङमा राखेको छ है। अब यो थप कर्जा र असल कर्जा सम्बन्धी यो अब तपाईहरुलाई लेख्न भ्याउनुहुन्न है। 5 नम्बरमा सोध्ने हो यो कुरा, मजाले पढ्ने। खराब कर्जा सम्बन्धी अब असल कर्जाको बारेमा सोधेको छ, वाच लिस्टको बारेमा सोधेको छ, खराब कर्जाको बारेमा सोधेको छ। यी प्रोभिजनहरू सबै बोक्ने। कम्तीमा पनि तपाईहरु 7 देखि 8 वटा पोइन्ट त जान्नै पर्छ। टक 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 सीधा सीधा लेख्ने गरेर है। यो कुराहरू भयो। त्यसपछि अब यहाँ लोन लस प्रोभिजनको कुराहरू छ। त्यहाँ अरु धेरै कुराहरू। अब तपाईहरु पुनर्संरचना, पुनः तालिकीकरण, पुनर्संरचना र पुनः तालिकीकरणलाई लोन लस प्रोभिजन गर्दाखेरि कति गर्नुपर्ने भन्ने आउँछ। कस्ता थाहा छ नि है? पुनर्संरचना भनेको के हो, पुनः तालिकीकरण भनेको के हो भन्ने थाहा छ नि? थाहा छ सर। अनि सर यो 5 नम्बरमा सोध्यो भने के हजुर सक्रिय र निष्क्रिय कर्जा लेख्ने हैन? अनि त्यो भित्र पर्ने अब असल कर्जा, सूक्ष्म निगरानी अनि निष्क्रिय भित्र पर्ने ती 3टा भए। अनि त्यसपछि कर्जा व्यवस्था नोक्सानी मात्र लेख्ने, त्यो कर्जा नोक्सानी व्यवस्था मात्र लेखिदिँदा हुँदैन सर? कर्जा नोक्सानी माथि टक्क टेबल बनाउनु हैन। अनि असल कर्जामा हुने, अब सोध्यो भने असल कर्जामा हुने व्यवस्थाहरू सबै सोध्यो भने चाहिँ कम्प्लिटली लेख्नु पर्यो। त्यहाँ पोइन्टहरू अलिक पुर्याउनु पर्यो, किनभने त्यो स्पेसिफिक गरेरै सोधेको छ। भएन भने कर्जा नोक्सानी सम्बन्धी व्यवस्था के अरे कर्जाको वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था के गरेको छ भन्यो भने अनि टक्क टेबल बनाउनु। टेबलले मात्रै भोलुम पुग्दैन। त्यसपछि असल कर्जाको विषयमा यस्तो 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 भाका नागेको र ननागेको 1 नम्बर के अरे 1 महिनासम्मको अवधिको कर्जा अनि सुनसादी तो सुरक्षा ऋण पत्रमा गएको कर्जाहरूलाई असल कर्जामा राख्ने व्यवस्था गरेको छ भने, सूक्ष्म निगरानी कर्जा यो व्यवस्था गरेको छ भने, खराब कर्जालाई यो व्यवस्था गरेको छ भनेर 3टैको टक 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 बुलेटमा 5-7 वटा 5 वटा पोइन्टहरू लेखेर छोड्ने। सर यो भित्रको पोइन्ट पनि लेख्नु पर्यो हैन? सर भनेपछि यो भित्रको पोइन्ट पनि लेख्नु पर्यो, सूक्ष्म निगरानी अनि त्यसपछि कर्जाको कर्जा वर्गीकरण नोक्सानी मात्रै भनेपछि त यति वर्गीकरण गरेछ। अनि त्यसमा अझ थप भन्नु पर्यो। पर्फर्मिङ लोन भनेका यी हुन्। पर्फर्मिङ लोनलाई जनरल लोन प्रोभिजन गरेर 1.3% र 5% गर्नुपर्छ भने तपाईको नन पर्फर्मिङ लोनलाई चाहिँ 25, 50 र 100% सम्मको चाहिँ लोन लस प्रोभिजन गर्नुपर्छ भनेर पनि भन्नु पर्यो। अनि पुनः तालिकीकरण र पुनः संरचना कर्जालाई चाहिँ 12.5% थप लोन लस प्रोभिजन गर्नु पर्यो। जुन कर्जा छ त्यो कर्जा अन्तर्गत रहेको कर्जा भन्दा जस्तै हजुर 5 मा आउँदैन लेख्नु पर्यो है। 5 मा आउँदैन तपाई लेख्न खोज्नु त। तपाईले मैले भने जति लेख्दाखेरि तपाईको त बल्ल भोलुम पुग्छ है।
नत्र भने त तपाईको 5 वटा असल कर्जा सूक्ष्म निगरानी त्यसपछि सब स्ट्यान्डर्ड त्यो गरेर 5 वटा लेखेर त्यो पर्सेन्टेज लेख्न त कति गाह्रो छ र गाह्रो छैन नि है त्यो 5 नम्बरमा त्यति मात्रै लेखेर भएन है सर हजुर सूक्ष्म निगरानी यो पर्सेन्ट र यो देखाउनु भएको छ नि यो र अनि त्यसको परिभाषा मात्रै लेखेर भएन पुग्दैन है 5 मार्क्सको अलिकति फर्दर एक्सप्लेनेसन नि चाहियो नि त अलि डिटेलमा जानु पर्यो है अनि त्यहाँ पर्फर्मिङ लोन नन पर्फर्मिङ लोनलाई यदि जनरल लोन लस प्रोभिजन नन पर्फर्मिङलाई तपाईको स्पेशल लोन लस प्रोभिजन भनेर सबै कुराहरु भन्नु पर्यो यहाँ असल कर्जा यहाँ तालिकामा 1% भने पनि यहाँ 1.3% भनेको छ नि फेरि यो ख्याल गर्नु होला है त सिधै 1.3 लेखिदा होला 1.3 पनि लेख्दिए सिधै 1.3% लेखिदिन्छु मैले नि भन्दा नि 1.3% भने नि त है ल निर्देशन नम्बर 2 अलिकति केही देखाइदिउ ल देखाउँ त निर्देशन नम्बर 2 कस्तो चट्टलाई के भनेको तिमीले निर्देशन नम्बर 2 उद्देश्य निर्देशन नम्बर 2 को उद्देश्य अनि यो चाहिँ म्याडम सुब्बाजी तपाईको म्युट गरिदिनु होला प्लिज कर्जा लगानीलाई व्यवस्थित बनाउन निर्देशन नम्बर 2 को उद्देश्य कर्जामा हुने जोखिम न्यूनीकरणका लागि नीतिगत आधार तयार गर्न कर्जाको गुणस्तरीयता कायम गरी कर्जामा उत्पन्न हुन सक्ने विभिन्न कैफियतहरू कर्जा असुलीको समय अवधि आदि आधारमा कर्जाको वर्गीकरण र सो सम्बन्धी लोन लस प्रोभिजन नेक्स्ट पॉइंट बैंकिङ क्षेत्रबाट प्रवाह हुने सबै खाले कर्जा लगानीमा न्यूनतम तोकिएको एकरूपता कायम गर्न बैंकका विभिन्न कर्जाहरूमा उत्पन्न हुने कैफियतहरूलाई आधार मानी कर्जामा हुने अर्ली वार्निङ सिग्नल्स यो भनेको बुझ्नुहोस् है बुझ्नु भएको छैन नेपालीमा त्यसको कर्जामा हुने अर्ली वार्निङ सिग्नल्स पहिचान गर्न आदि सर
हजुर भन्नु त। यो एकपालि यो कर्जा वर्गीकरण किन गरिन्छ भनेर सोधेको थियो नि। यो त त्यही नै हो नि, तपाईँको कर्जा वर्गीकरण किन गरिन्छ भने हाम्रो त मूलभूत तपाईँको अब अरू वर्गीकरण भनेको होइन है, यसले अरू अब ठ्याक्कै अरू वर्गीकरण भयो भन्दा क्षेत्रगत कर्जाको सीमाहरू छ, त्यो सीमाहरू नकटोस् भनेर व्यक्तिगत कर्जाहरूको सिंगल अफ लिगल लिमिटहरू छ, अहिले 3 नम्बरको निर्देशनमा आइहाल्छ। अनि तपाईँको प्राथमिकता क्षेत्रतिर कर्जाको रेसियोहरू पुगे कि पुगेन, यो सबै कुराहरू छ। यसका अलावा यो निर्देशन नम्बर 2 अनुसार कर्जाको वर्गीकरण किन गरेको भने मूलभूत रूपमा कर्जाको गुणस्तरीयता अथवा बैंक तथा वित्तीय संस्थाको सम्पत्तिको जोखिमको गुणस्तरीयतालाई पहिचान गर्नको लागि त्यसमा हुन सक्ने र हुने भएका कैफियतहरूलाई पहिचान गरी सोही अनुसार गुणस्तरीयता कायम सोही अनुसार त्यो कर्जाको वर्गीकरण गर्ने अनि कर्जालाई लोन लस प्रोभिजन गर्ने, कर्जाको असुलीतिर कारबाहीहरू गर्ने, अन्य नीतिगत परिवर्तनहरू गर्ने, अन्य कर्जाका ट्रिटमेन्टहरूलाई तपाईँको कर्जा सम्बन्धी विभिन्न ट्रिटमेन्टहरूलाई विभिन्न नीतिगत आधार प्रदान गर्ने लगायतका कुराहरू वर्गीकरण गर्ने। यो त मेन त ब्याङ्कले दिएको कर्जाहरू ठिक छ कि छैन भनेर निरन्तर रूपमा हामी एसेसमेन्ट गरिरहने हो। अब ठिक छैन यो कर्जा चाहिँ ल है यसले राम्रो गरिरहेछ भने ओके, राम्रो गरेको छैन भने अब यसलाई छुट्टै क्याटेगोरीमा लेस क्वालिटीमा गणना गरेर सोही अनुसारका कारबाही चलाउन परिहाल्यो भन्ने कुरा त यसले ब्याङ्कलाई, नियामक निकायलाई अथवा ऋणीहरूलाई पनि सबै कुरालाई सूचना प्रदान गर्ने हो। यसलाई अलिकति ल्याङ्ग्वेज मिलाएर रिटर्न फर्ममा तयार गर्ने, मूलभूत कुरा त त्यही नै हो। अलिअलि किवर्ड पाएपछि देख्न सक्ने हुनु भएको छ नि तपाईँहरू। यसमा त ठिकै छ, उद्देश्यहरूबाट मिलाएर लेख्दा हुन्छ। उद्देश्यहरूबाट मिलाएर लेखे भयो। अनि मूलभूत रूपमा त यसले संस्थालाई, नियामक निकायलाई अब 3-4 पोइन्टहरू बनाइदिने, एउटा संस्थालाई आफ्नो सम्पत्ति क्वालिटी कस्तो छ भनेर थाहा पाउनको लागि र सोही अनुसार लोन लस प्रोभिजनहरू गर्नको लागि, सोही अनुसार कर्जा असुलीका प्रक्रियाहरू अगाडि गर्नको लागि, सोही अनुसार कर्जामा हुने अर्ली वार्निङ सिग्नल्सका कुराहरू तयार गर्नको लागि, सोही अनुसार कर्जाको तपाईँको क्रेडिट रेटिङहरू गर्नको लागि, नियामकलाई सोही अनुसार कर्जाको आफ्नो बैंक तथा वित्तीय क्षेत्रको समग्र जोखिमको गुणस्तरीयता कायम गर्नको लागि बैंक के अरे नियामक निकायलाई तपाईँको कर्जा व्यवस्थापन अथवा सम्पत्ति व्यवस्थापन सम्बन्धी विभिन्न नीतिगत निर्देशनहरू अथवा नीतिगत निर्णयहरू लिनको लागि यी सबै कुराहरू भनेर होलिस्टिक फर्ममा लेखिदिनुहुन्छ है। ल अब यो सेकेन्ड नम्बरको पोइन्ट, अरू धेरै अब मोराटोरियम पिरियड, केस्टेसन पिरियड तपाईँको थुप्रो कुराहरू छ, त्यति धेरै डिटेलमा नजानु होला। अब डिटेलमा जानु हो भने भ्याउनु न तपाईँहरू, त्यस्तो डिटेलमा गयो भने पनि त्यस्तो धेरै केही छैन। गैर ब्याङ्किङ सम्पत्ति भन्ने बुझ्नुभयो होला। ल निर्देशन नम्बर 3 ओके, निर्देशन नम्बर 2 मा के छ त्यस्तो कन्फ्युज? सर यो अर्ली वार्निङ सिग्नल भन्न के खोजेको सर? क्रेडिटमा अथवा क्रेडिटमा अर्ली वार्निङ सिग्नल्स भनेको के हो भने तपाईँको जसरी समुद्रमा तपाईँको सुनामी आउँदै गर्दा पहिला ठुलो हावाहुरी आउँछ नि, त्यस्तै गरेर कुनै कर्जा तपाईँको खराब कर्जा अथवा त्यो कर्जा कुनै स्तरबाट अर्को स्तरमा जाँदैछ, त्यो कर्जामा कुनै केही नयाँ कुराहरू अथवा त्यो कर्जामा केही खराबपन आउँदैछ भने त्यहाँ विभिन्न सूचकहरू आउँछ, विभिन्न तपाईँको घटनाक्रम आउँछ। त्यहाँ एकैचोटि तपाईँको कर्जा, तपाईँको असल कर्जाको एकैचोटि तपाईँको खराब कर्जा भनेको खराब कर्जामा जाँदैन, बिस्तारै असल कर्जाबाट सूक्ष्म निगरानीमा आउँछ। त्यही अनुसार नै राष्ट्र ब्याङ्कले विभाजन गरेको छ। त्यहाँ त्यो सिग्नल्सका त्यो कतिको तपाईँको कडा सिग्नल्सहरू आउँछ भनेर तरिकाले है हो। ती अब जस्तै असल कर्जामा तपाईँको गुड लोनमा गइरहेको कर्जाहरू अब ऋणीले चाहिँ 1 महिनासम्म पनि तिर्न आएन। अब यो तिर्न नआउनु भनेको एउटा सिग्नल हो कि त्यहाँ ऋणी के गर्दैछ है, अब यो खुरुखुरु पेमेन्ट गरिरहेको थियो किस्ता, अब चाहिँ यसले किन तिर्न खोजेको छैन भनेर अब ब्याङ्कलाई चासो परिहाल्छ, यो त यस्तो राम्रो ऋणी हो भनेर त्यही एउटा सिग्नल छ आयो। यस्ता विभिन्न कुराहरू, इन्डिकेटरहरू आउँछ, सूचकहरू आउँछ, सूचनाहरू आउँछ, यसलाई नै अर्ली वार्निङ सिग्नल्सको रूपमा लिनुहुन्छ के है।
सर योगी कर्जा वर्गीकरण तथा नोक्सानी सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरेका विद्यमान व्यवस्थाहरू छोटकारीमा लेख्नुहोस् भनेर आएको छ क्या सर होइन हजुर त्यसको लागि त्यो यो निर्देशन 2 ले के गरेछ त्यही लेखिदिँदा हुन्न सर एक्ज्याक्टली त्यही नै हो गरी त अब यति व्यवस्था गरेको सक्रिय र निष्क्रियमा बाँडेको विशेष र साधारण गरी गरेको वर्गीकरण गरेको त्यस्तै लेखिदिँदा हुन्छ है सर वर्गीकरण गरेको कर्जाहरूलाई विभिन्न 5 भागमा वर्गीकरण गरेर असल सूक्ष्म निगरानी कमसल शङ्कास्पद र कर कर्जा र सोही हुन्छ असल वर्गको कर्जालाई चाहिँ 1.3% लोनमा प्रोभिजन त्यसपछि सूक्ष्म निगरानीलाई तपाईको 5% कमसललाई चाहिँ 25% खराबलाई चाहिँ 50 र शङ्कास्पदलाई 50 र खराबलाई 100% गरेर अनि त्यसपछि पुनर्तालिका तथा पुनर्संरचना गरेको कर्जालाई थप भइरहेको क्याटेगोरी भन्दा भनेको सूक्ष्म निगरानीमा 5% छ सूक्ष्म निगरानीमा भएको कर्जालाई पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पर्यो भने 12.5% एड गरेर तपाईको 12 भनेको 17.5% लोन लस प्रोभिजन गर्नुपर्ने भने अब त्यसले गरेर यस्तो भन्दै जाने अनि असल कर्जाको रूपमा रहेको कर्जालाई यस्तो व्यवस्था गरेको छ सबै कुरा है सर यसमा एउटा कुरा यो कि हामीले कति भागमा वर्गीकरण गर्दै भन्दा 5 लेख्ने हो कि सिधै 6 भनेर लेख्ने हो कि के हो सर त्यो 5 नै छ यसका अतिरिक्त तपाईको के रे निष्क्रिय कर्जालाई चाहिँ पुनर्संरचना के रे पुनर्संरचना र पुनर्तालिकीकरण गरेको कर्जालाई निष्क्रिय कर्जामा राखेको छ भन्ने यो भन्न खोजेको मूलभूत रूपमा 5 हो 5 है ए ल अब 2 नम्बरबाट लगभग यही हो है 3 नम्बर पनि एकदमै सजिलो छ यहाँ बुझ्नुपर्ने कुरा केही पनि छैन यसले पर व्यक्ति एउटा ब्याङ्कबाट एकजना व्यक्तिले यहाँ त तपाईको अहिले तपाईलाई शेयर मार्केटतिर कतिको तपाई मनी मार्केट क्यापिटल मार्केटमै बढाउँछु तर यो थ्योरिटिकल तरिकाले र अलिकति प्र्याक्टिकल तरिकाले जाने हो तर हाम्रो शेयर मार्केटको बादशाह भनेको निर्मल प्रधानले एउटा ब्याङ्कबाट अर्बौंको लोन लिन पनि सक्छ तर अहिले राष्ट्र ब्याङ्कले के गरिदियो भन्दा तपाईको 4/12 को नीति भनेको के हो त सिंगल अब्लिगल लिमिट भनेको एकजना व्यक्तिलाई उसको क्यापासिटी भए पनि यति भन्दा धेरै कर्जा नदेऊ कन्सल्टेसन रिस्क हुन्छ भनेर तपाईको कन्सल्टेसन रिस्क मूलतः कन्सल्टेसन रिस्क सेक्टरल रिस्क म्यानेज गर्नको लागि अथवा पोर्टफोलियो म्यानेज कर्जाको पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि निर्देशन नम्बर 3 जारी गर्नु यसमा के गरेछ मात्र दुईटा काम गरेछ एउटा व्यक्तिगत कर्जाको लिमिट छुट्याइदिएको छ अर्को क्षेत्रगत कर्जाको लिमिट छुट्याइदिएको छ त्यति मात्रै हो यसमा है निर्देशन नम्बर 3 ल निर्देशन नम्बर 3 को उद्देश्य लेख्नु त अनि म सर यहाँ प्रोभिजन भएको देखाउँदै अलिअलि म एक्सप्लेन गर्छु बैंक तथा वित्तीय संस्थामा हुने म सोधिहालेँ तपाईलाई टीआर कर्जा भनेको थाहा छ नि हैन थाहा छ सर भन्नुस् त टीआर कर्जा भनेको कुनै ग्राहक यदि नियमित रूपमा र असल तरिकाले उसले काम गरिरहेको छ अनि उसलाई कुनै कर्जा चाहियो भने अब त्यही विश्वासको भरमा दिने हैन नि त्यही भन्न सोधेको नि ल अर्को हाम्रो विवेकजी भन्नुस् त तर यो त टीआर कर्जा भनेको यो याल्सीहरु युज गर्दाखेरि त्यो ट्रस्ट रिसिप्ट लोन भन्छ इम्पोर्ट लोन भन्छ नि एक्ज्याक्टली आयात कर्जा हो है यो सबै व्याख्या निर्देशन नम्बर 9 मा गरेछ अहिले म तपाईलाई देखाइदिन्छु है त्यहाँ कर्जा वर्गीकरण भनेर लेखिरहेछ त्यसमा है अनि टेक ओभर क्रेडिट सेल रिसेल्स है यो सबै कुराहरु छ बैंक ग्यारेन्टी तपाईको बैंक ग्यारेन्टी कहिले काहीँ सोध्यो भने बैंक ग्यारेन्टी सम्बन्धी नीतिगत व्यवस्था यहाँनेर छ अनि अलिकति 1 नम्बर निर्देशनमा छ त्यहाँ बैंक ग्यारेन्टीलाई 6 महिना भन्दा यताको बैंक ग्यारेन्टीलाई चाहिँ 20% र 6 महिना भन्दा माथिको बैंक ग्यारेन्टीलाई चाहिँ 50% लोन लस प्रोभिजन गर्नुपर्ने व्यवस्था छ तपाईको बैंक ग्यारेन्टी को बारेमा सोध्यो 5 नम्बरमा लेख्दै गर्दा गर्नु पर्यो भने निर्देशनमा यो व्यवस्था गरेको छ भनेर भन्नु पर्यो यहाँ छ है इन्टरनेशनल चेम्बर अफ कमर्सले युनिफर्म रुल्स फर डिमान्ड ग्यारेन्टी
युआरडिजी त बिजीको कति भन्नुभयो अरे 6 महिना भन्दा हो त्यो अहिले फेरि त्यो खोज्ने बेलामा फेरि महाभारत हुन्छ भनिदिइहाल्नु 6 महिनाभन्दा अगाडिको 20% र 6 महिनाभन्दा माथिको 50% लोन लस प्रोभिजन गराएको छ है 50% है 6 महिनाभन्दा पछाडिको हजुर हजुर यो छ यो डिटेलमा ओके निर्देश नम्बर 3 अब यसको त्यति धेरै केही छैन एकल ग्राहक कर्जा तथा क्षेत्रगत कर्जा सापट सुविधाको सीमा निर्धारण मात्रै गरिरहेको छ यसले लिमिट लगाइदिएको हो मैले भन्दै थिएँ बैंक तथा वित्तीय उद्देश्य यो निर्देश नम्बर 3 को उद्देश्य बैंक तथा वित्तीय संस्थामा हुने कर्जाको कन्सन्ट्रेसन अधिक केन्द्रित यसलाई अझ बुझ्ने भाषामा एउटै मात्र व्यक्ति केन्द्रित अर्थतन्त्रको एउटै मात्र क्षेत्र केन्द्रित मा कर्जा प्रवाह नहोस् भन्ने उद्देश्यले कर्जाको सीमा निर्धारण गर्नु एकल कर्जाको परिभाषा र सोको सीमा तोक्नु अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा प्रभाव हुने कर्जाको पोर्टफोलियो निर्धारण गर्नु कर्जाका कोषमा आधारित र गैर कोषमा आधारित कर्जाहरूलाई प्राथमिक पुँजीको आधारमा सीमा तोकिनु आदि अब यसले के भन्छ भने बैंक तथा वित्तीय संस्थाले जति पनि कर्जा प्रवाह गर्दाखेरि उनीहरूको कोर क्यापिटल भनेको प्राथमिक पुँजीको आधारमा गर्नुपर्ने अब एकल सीमा भनेको एउटा व्यक्ति फर्म कम्पनी अथवा आपसी सम्बन्ध भएको व्यक्तिलाई क्षेत्रलाई होइन है क्षेत्र भनेको र व्यक्ति भनेको फरक हो फेरि व्यक्तिलाई कोर क्यापिटलको अधिकतम 25% सम्म सीमा निर्धारण गरेको छ है क्षेत्र भनेको के कृषि क्षेत्र हाइड्रो पावर है त्यसपछि आयात लगायत यी विभिन्न क्षेत्रहरू हुन्छन् तर यहाँ एउटा फर्म एउटा कम्पनी अथवा एउटा तपाईको इन्डस्ट्री है आपसी सम्बन्ध भएको ग्रुप यिनलाई यसरी एउटा संस्थाले आफ्नो कोर क्यापिटलको 25% मात्रै कर्जा प्रवाह गर्न पाउने भनेको छ नत्र भने त निर्मल प्रधान जस्ताले त एउटा बैंकमा गयो भने उले अर्बौं शेयर कर्जा लिइदिन्छ अब यहाँ तपाईको पूर्वाधार अथवा प्राथमिकता क्षेत्रका कर्जाहरूलाई चाहिँ 30% भनेर अलिकति फ्लेक्सिबल बनाइदिएको छ त्यसपछि अब ऊर्जालाई प्रबन्धन गर्नको लागि चाहिँ अथवा ट्रान्समिसन लाइनहरु समग्र ऊर्जा प्रबन्धनको लागि चाहिँ 50% सम्म कर्जा प्रवाह गर्न पाउने कोर क्यापिटलको भनेको छ यसमा पनि विभिन्न प्रोभिजनहरु गराइदिएको छ यो त्यस्तो धेरै छैन है अनि अब मार्जिन प्रकृतिको मार्जिन लेन्डिङ भनेको चाहिँ शेयर धितो कर्जामा पाउने सिंगल अब्लिगल लिमिटहरु यी 4/12 को नीति भनेको छ यही 4/12 को नीति हो कतिपय क्यापिटल मार्केटतिर इन्ट्रेस्ट हुनेहरुलाई चाहिँ त्यो अपडेट हुनुहुन्छ होला अनि अब तपाईको हाइली सिक्योर कर्जाहरुमा चाहिँ कुनै सुविधा के रे कुनै सीमा निर्धारण गरेका छैन जस्तै गोल्ड लोन त्यसपछि तपाईको फिक्स्ड डिपोजिटबाट लिने कर्जाहरु नेपाल सरकारको तपाईको सिक्युरिटीजहरुमा यी धितो राखेर अनि राष्ट्र बैंकको सिक्युरिटीजहरुमा यी धितोहरुमा अथवा उल्लेखित तोकिएका धितोहरुमा चाहिँ कुनै सीमा निर्धारण गरिएको छैन भन्ने कुराहरु भइहाल्यो
अनि नेपाल सरकारको स्वामित्वमा भएका यी कम्पनीहरूलाई पनि कुनै सीमा निर्धारण गरेको छैन। जस्तै नेपाल आयल निगम, नेपाल खाद्य संस्थान, यस्तो धेरै ठुलो कुरा आउँदैन। अब तपाईहरुलाई रिस्क बनाउँदाखेरि चाहिँ निर्देश नम्बर 1, 2, 3 यो कसरी मैले जोड्छु तपाईहरुलाई अहिले म भन्दै जान्छु, तपाईहरुले बुझ्नुहुन्छ है। यो त्यहाँ आउँछ रिस्क म्यानेजमेन्टमा है। त्यसपछि कन्सन्ट्रेसन रिस्क यही कुरा हो। पोर्टफोलियो क्षेत्रगत कर्जा, क्षेत्रगत कर्जालाई चाहिँ तपाईको प्राथमिक पुँजीको 50 देखि 100% सम्म एउटै क्षेत्रमा र त्यो भन्दा माथिको भनेर 2 क्याटेगोरीमा राखेर त्यही अनुसारको कर्जाको अनुगमन, मूल्याङ्कन, त्यसपछि प्रोभिजनिङहरु है, जोखिम व्यवस्थापन सम्बन्धी कार्यहरु सञ्चालक समिति अथवा व्यवस्थापनले गर्ने। व्यवस्थापनले 50 देखि 100% सम्मको र सञ्चालक समितिले चाहिँ 100% भन्दा बढीको क्षेत्रगत कर्जाहरुको त्यसरी जोखिम व्यवस्थापन गर्ने भनेको छ। अरु त्यस्तो ठुलो कुराहरु केही पनि छैन है। अब यहाँ निर्देशन नम्बर 4 मा एउटा कुरा अहिले सोधेको छैन, टक्क सोधिदिन सक्छ कृषि विकास बैंकले, अहिलेसम्म एक्जाममा त आएको छैन। ल निर्देशन नम्बर 4। अब निर्देशन नम्बर 4 भनेको लेखा नीति तथा वित्तीय विवरणहरुको ढाँचा सम्बन्धी व्यवस्था भनेको छ। यसको चाहिँ मूलभूत उद्देश्य के हो भने तपाईको युनिभर्सली रिकग्नाइज एकाउन्टिङ सिस्टमलाई चाहिँ नेपालको बैंकिङ क्षेत्र लगायत नेपालको बैंकिङ क्षेत्रमा अवलम्बन गर्ने, प्रयोग गर्ने हैन। त्यसपछि सम्पूर्ण बैंकिङ नेपालका बैंकिङ बैंक वित्तीय क्षेत्रहरुको वित्तीय विवरणको ढाँचा एकीकृत गर्ने, बैंक वित्तीय क्षेत्रहरुको वित्तीय विवरणलाई पारदर्शी, मापनयोग्य र यथार्थपरक बनाउने आदि कुराहरु हुन् भन्ने कुराहरु भयो। त्यसपछि यहाँ अरु कुराहरु टर्मिनोलोजीहरु छ, केही एक दुईवटा म भन्छु। अनि यसबाट पनि क्वेशनहरु म्याक्सिमम आएको छ, कस्तो खालको क्वेशनहरु आएको छ, यसरी यसरी आएको छ, यो क्वेशन आयो भने यसरी गर्ने भनेर भन्छु है। ल निर्देशन नम्बर 4 यसको उद्देश्यहरु ठ्याक्कै एउटा केही पनि जानेन भने यो निर्देशनमा के छ यति उद्देश्य जाने भने पनि कहिलेकाहीँ क्वेशन आयो आत्तु पर्यो भने त्यही मात्रै लेखेर तिनै सेन्टेन्सलाई आधार बनाएर ती उद्देश्य जानेको आधारमा एक पेज लेखेर हिँड्न सकिन्छ के। ल निर्देशन नम्बर 4 का उद्देश्यहरु अन्तर्राष्ट्रिय स्तरमा प्रयोग भएको आईएफआरएस को फुल फर्म थाहा छ नि सबैलाई। आईएफआरएस लाई नेपालीकरण गर्दै एनएफआरएस को पूर्ण कार्यान्वयन गर्नु, एनएफआरएस को पूर्ण कार्यान्वयन गर्नु, बैंक वित्तीय क्षेत्रका नेक्स्ट पोइन्ट बैंक वित्तीय क्षेत्रका वित्तीय विवरणहरु अन्तर्राष्ट्रिय स्तरसम्मका तपाईहरुलाई भोलि एनएफआरएस आईएफआरएस पढाउँदा पनि लगभग उद्देश्य यही नै हुन् है लेख्ने। मापनयोग्य, बुझिने बनाउनु, सुरुबाट भन्दिनु न एकचोटी। हजुर सुरुबाट भन्दिनु न एकचोटी। बैंक वित्तीय क्षेत्रका वित्तीय विवरणहरु अन्तर्राष्ट्रिय स्तरमा मापनयोग्य, बुझ्न सकिने बनाइनु, बैंक वित्तीय संस्थाहरुको वित्तीय विवरण, बैंक वित्तीय संस्थाहरुको वित्तीय विवरण सबै संस्थाहरुमा एकरूपता ल्याउनु, सबै संस्थाहरुमा एकरूपता ल्याउनु, बैंक वित्तीय संस्थाहरुको अथवा वित्तीय विवरणहरु बजार मापन योग्य, फेयर मार्केट भ्यालु भन्ने त्यहाँ एउटा टर्म छ के, त्यसले बजार मार्केट भ्यालुलाई रिकग्नाइज गर्ने हो। बजार मापन योग्य, यथार्थपरक,
र वस्तुगत बनाउनु, यथार्थपरक र वस्तुगत बनाउनु। अब यहाँ यो कुराहरू त्यस्तो धेरै कुरा केही छैन। अब यहाँ क्वेसनहरू आएको छ है, वित्तीय विवरण भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको छ। अनि वित्तीय विवरणका प्रकारहरू उल्लेख गर पनि भनेको छ। वित्तीय विवरणका प्रकारहरू भनेर त्यहाँ 5 प्रकारका वित्तीय विवरणको प्रकारहरू छ। अहिले त 6वटा पनि बनाइदिएको छ, 6वटाहरू छ। त्यहाँ कम्प्रिहेन्सिभ इन्कम स्टेटमेन्ट राखेर हो त्योहरू लेख्नु पर्यो। अनि वित्तीय विवरणका शीर्षकहरू उल्लेख गर भनेको छ, तिनै 6वटा उल्लेख गर्ने है। फाइनेन्सियल पोजिसनका शीर्षकहरू भन्यो भने एसेस तिरका आइटमहरू, ल्याबिलिटी तिरका आइटमहरू लेख्ने हो। तपाईको इन्कम स्टेटमेन्टका शीर्षकहरू भन्यो भने त्यहाँ इन्कम स्टेटमेन्टको फर्मेट अनुसारका आइटमहरू लेख्ने हो। तर वित्तीय विवरणका शीर्षकहरू भन्यो भने 6वटा शीर्षकहरू हुन्। त्यो 6वटा शीर्षक भनेको 10 नम्बरमा सोध्छ नर्मल्ली, तिनलाई कम्तीमा पनि 2-2 मिनेटमा। अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन त्यो त एउटा शीर्षक हो, त्यो भनेको के हो भनेर अलिकति लेख्दैखेरि तपाईँको टाइम जान्छ, त्यो कुराहरू लेख्ने है। कहिलेकाहीँ फर्मेट नै सोधेको छ। अब ब्याङ्क वित्तीय संस्थाको वासलातको ढाँचा तयार गर भनेर सोधेको छ। अब यही एनएफआरएस अनुसारको ढाँचाहरू बनाउनु पर्यो है। इन्कम स्टेटमेन्टको ढाँचा भनेको छ, त्यो बनाउनु पर्यो। अब तपाईँहरूलाई एउटा यहाँ अहिलेसम्म सोधेको छैन, तर कहीँ न कहीँ सोध्छ जस्तो लाग्छ मलाई। यहाँनिर छ एउटा के छ भने सर यो वित्तीय विवरणहरू भनेको के हो र अनि यो यिनीहरू त 6वटा चाहिँ लेख्न पाए हुन्थ्यो नि अलिअलि। यिनको सर्टकट लेख्ने हुन्छ सर, यसको नोट छैन के मसँग। हुन्छ। यो तपाईँले ठ्याक्कै लेखाको पार्ट पनि हामी पढ्दैछौँ, लेखामा पनि गरौँ। आज एनआरबीकै डिरेक्टिभ अनुसार नै गयो भने त्यता बेटर हुन्छ कि जस्तो लाग्यो है। ल यो कुरा यसलाई चाहिँ अलिकति तपाईँहरूले हाइलाइट गरेर बुझ्नु ल। नियमनकारी समायोजन, रेगुलेटरी एडजस्टमेन्ट भन्छ है, नियमनकारी समायोजन। ल भन्नुहोस् त, कसले बुझ्नुहुन्छ कि बुझ्नु भएको छ होला? नियमनकारी समायोजन भनेको के हो? नियमनकारी समायोजन, हजुर हजुर, यो टिप्पणी लेख्न नि आइदिन सक्छ उस्तै गरे है। नियमनकारी समायोजन भनेको ऊ हो कि के अरे, जस्तै उसले चाहिँ नि सुपरभिजन अथवा त्यो नियमन गर्दाखेरि चाहिँ केही नपुगेको जस्तो लाग्यो भने उसले यो थप भन्छ नि त। हजुर हो, त्यो सुपरभाइजरी एडजस्टमेन्ट अन्डर पिलर 2 भन्ने छ है उता। हजुर हो, त्यस्तैको कुरा हो जस्तो लाग्छ है मेरो। त्यो पनि हो। यो अनि अर्को यो नियमनकारी समायोजन भन्ने कहाँबाट आइरहेको छ भने पहिला नेट प्रफिट जति भयो अथवा ब्याङ्क तथा वित्तीय संस्थाले नेट प्रफिट जति भयो त्यति नै डिस्ट्रिब्युटेबल प्रफिटको रूपमा राख्न पाउँथ्यो भने अहिले डिस्ट्रिब्युटेबल प्रफिट आउनको लागि चाहिँ तपाईँको नेट प्रफिट माइनस रेगुलेटरी एडजस्टमेन्ट इक्वल टु डिस्ट्रिब्युटेबल प्रफिट भन्ने हुन्छ है। अब के भनेको भने जस्तै तपाईँले एउटा इक्जाम्पल दिन्छु रियल। तपाईँको नोबेल ब्याङ्कले गएको तपाईँको 3 अर्ब प्रफिट कमाउँदाखेरि उसले 2.5 अर्ब प्रफिट डिस्ट्रिब्युटेबल प्रफिट भएको थियो। उसको नियमनकारी समायोजन जम्मा 50 करोड मात्र थियो भने तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको अथवा कृषि विकास ब्याङ्कको 3 अर्ब प्रफिट त्यति त थिएन। तर 3 अर्बै प्रफिट हुँदाखेरि उनीहरूको 1.5 अर्ब मात्रै डिस्ट्रिब्युटेबल प्रफिट आयो। भनेको उनीहरूको 1.5 अर्ब चाहिँ नियमनकारी समायोजन आयो। त्यो कहाँबाट आयो भन्दा उनीहरूको विशेष क्वालिटी उनीहरूले लोन लस्कर प्रोभिजन गरेको र पछि राष्ट्र ब्याङ्कले निर्देशन दिँदा अलि बढी लोन लस प्रोभिजनहरू राख्नुपर्ने थियो। उनीहरूको फेयर मार्केट भ्यालु काउन्ट गर्नको लागि त्यहाँ समस्या थियो। त्यस्तै गरेर विभिन्न तपाईँको एसेसहरूको भ्यालुएसन गर्दाका लागि एक्चुअल भ्यालुएसन गर्दाको लागि त्यहाँ अलिकति नियमनकारी समायोजनहरू राख्नुपर्ने थियो। लगायत राष्ट्र ब्याङ्कले विभिन्न तरिकाले चाहिँ तपाईँको इम्पेरिमेन्ट चार्जहरू राख्दाखेरिका यो सबै कुराहरू एउटा तपाईँको कहाँ राख्ने यो पैसा भन्दा नियमनकारी समायोजन भनेर एउटा फन्ड तयार गर्ने, त्यहाँ लगेर राख्ने, त्यहाँ लगेर यो विभिन्न समायोजन गर्ने यी शीर्षकमा भनेर अनि क ख ग घ यसरी अ आ गरेर यसरी विभिन्न समायोजनका यहाँ कुराहरू गरेको छ। जस्तै मर्जर एन्ड एक्विजिसन गर्दाखेरि कोही ब्याङ्कलाई त नाफा पक्कै हुन्छ, त्यो आएको नाफा कहाँ गएर राख्ने त भन्दा डाइरेक्ट नेट प्रफिटमा देखाउने होइन है। तपाईँको नियमनकारी समायोजनमा लगेर राख्ने, रेगुलेटरी एडजस्टमेन्टमा त्यहाँ लगेर राखेर पछि त्यसले एक्चुअल भ्यालु रियलाइजेसन भइसकेपछि मात्रै अनि त्यसपछि यता रिटर्न अर्निङ मार्फत अनि डिस्ट्रिब्युटेबल प्रफिटमा राख्ने अथवा अन्य रिजर्भमा कन्भर्ट गर्ने भन्ने तरिकाले यो गरेको छ।
जस्तै गुडविलको त घटबड भइरहेको हुन्छ। अब यसको क्यारिङ भ्यालु एमाउन्ट भनेको छ यहाँ हो, यी एमाउन्टहरूलाई चाहिँ अब गत वर्षभन्दा अहिले बढाएको छ भने त्यो बढेकोलाई चाहिँ अब हामीले गुडविलबाट कमायौँ भनेर डाइरेक्ट इन्कम स्टेटमेन्टमा नदेखाऊ है, तिमी रेगुलेटरी एडजस्टमेन्ट गरेर त्यहाँ गर इन्डाइरेक्टली दैछौ भने हो क्या। मर्जर एक्विजिसनमा यी बार्गेन पर्चेज गेन भनेको छ। अब तपाईँको जस्तै अस्ति तपाईँको नोबेल ब्याङ्कले एनबिबी ब्याङ्कलाई किन्यो, नोबेल ब्याङ्कलाई त पक्कै फाइदा हुने भएर किन्यो होला हो। अब यहाँ बार्गेन पर्चेज गेन आयो, अब त्यो फाइदा भनेको त्यही रेगुलेटरी एडजस्टमेन्ट गर्दा है, यसरी छ रेगुलेटरी रिजर्भ, रेगुलेटरी एडजस्टमेन्ट भनिन्छ। यो कुराहरू भयो। अब यो फर्मेटहरू तपाईँले यहाँ अहिले एनएक्समा छ, त्यो एनएक्समा त्यो तपाईँको पढ्ने हामी सिडी पिडी ओली भनेर मजाले तपाईँको ब्यालेन्स सिटको आइटमहरू सब पढ्ने सब कन्ट बनाउनुपर्छ है। सोधिएको छ स्पेसिफिक ब्यालेन्स ब्याङ्क तथा वित्तीय संस्थाहरूको वासलात बनाऊ, वासलातको ढाँचा तयार पार, आम्दानीको इन्कम स्टेटमेन्टको ढाँचा तयार पार, क्यास फ्लो स्टेटमेन्टको ढाँचा तयार गर भनेर आर्ग्युमा पटक सोधेको छ। नर्मल्ली तपाईँको लेखाबाट वासलातको ढाँचा तयार गर भन्यो भने नर्मल बनाउने र ब्याङ्क वित्तीय संस्थाको अरू संस्थाहरूको भन्दा अन्य व्यावसायिक संस्थाहरूको भन्दा पृथक हुन्छ, यिनीहरूको यस्तो ढाँचा हुन्छ भनेर पनि अझ सबै आइटम लेख्नु नभए पनि फर्मेट मात्रै बनाइदिने। किनभने अलरेडी हामी जनरल लेभलको मलाई थाहा छ र ब्याङ्क वित्तीयको पनि थाहा छ भनेर अब ब्याङ्क वित्तीय संस्थाहरूकै तोकेर आयो भने त यो जसरी नै यसरी नै भन्नु पर्यो। पृष्ठभूमिमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको वासलातको अथवा ब्यालेन्स सिटको अथवा इन्कम स्टेटमेन्टको डाटा अन्य व्यावसायिक संस्थाहरूको भन्दा पृथक हुने, यिनीहरूको रिस्क सेन्सिटिभ हुने, यिनीहरूको कार्यभारको प्रकृति फरक हुने, यिनीहरूको वासलातमा कारोबारहरू वासलात बाहिरको हुने अनि वासलात भित्रको हुने भएर यिनीहरूको वासलातको के अरे ढाँचा भिन्न अरूभन्दा पृथक प्रकारको हुने र त्यो वासलातको ढाँचालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर टक गरी फर्मेटमा जानुपर्छ। त्यसमा अब नम्बर राख्दाखेरि चाहिँ हाइपोथेटिकल नम्बर राख्दा त्यहाँ फेरि तल एसएस लाइबिलिटी हुन्छ, त्यो भएर टक्क इन्टु गरेर त्यो राखिदिने है। तर त्यो फर्मेट जस्तो जस्तै चाहिन्छ तोकेरै भन्यो भने। त्यो एसेट्सहरू त्यो लाइबिलिटिजहरू त्यही अर्डरमा हुनुपर्छ क्या है? हजुर अर्डरमा एकदमै अर्डर के गरेछ भने यसले हायरार्की गरेछ, मार्सलिङ गरेछ तपाईँको लिक्विडिटी टु तपाईँको पर्मानेन्सी अथवा पर्मानेन्सी टु लिक्विडिटी, त्यो मार्सलिङ अर्डरमा गरेछ। त्यो भएर त्यही हायरार्की एउटा पनि तपाईँको स्किप हुनुहुँदैन है। अनि त्यो नोट्स टु अकाउन्ट पनि लेख्नुपर्छ र? नोट्स टु अकाउन्ट पर्यो नि है। वित्तीय विवरण भनिसकेपछि अहिले कम्प्रिहेन्सिभ इन्कम स्टेटमेन्टलाई पनि वित्तीय विवरण मानेको छ, त्यो सहित गर्दा 6 वटा पुग्यो होइन। त्यो भन्न खोजेँ होइन सर मैले, त्यो उसमा पनि नोट्स हुन्छ नि 4.26 के भन्ने त्यस्तोहरू त अब आउँछ भने सर छ होइन, आउँछ भने लेख्थ्यो, नत्र भने त्यसमा गडबड हुन्छ भने त्यो उल्लेख नगरिदिने। तर आइटमहरू जानिसकेपछि त्यो नम्बरहरू सर र एउटा त लेख्न सकिन्छ। भन्न खोजेको फर्मेट याद गरे, फर्मेट त मजाले याद गर्नै पर्यो, घुक्नै पर्यो। ल इप्रा निर्देशन, इप्रा भनेको इजाजत पत्र प्राप्त है। इप्रा निर्देश नम्बर 5 जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। अब रिस्क म्यानेजमेन्टको कुरा छ। अब यसले हेर्नुहोस् है, योबाट मात्रै तपाईँको नेपाल ब्याङ्कको अफिसरमा 76 सालमा भएको अफिसरमा 20 नम्बरको क्वेसन आएको छ। त्यसले दुई प्रकार त्यो क्वेसन हेर्नुभयो भने दुई प्रकारकोबाट क्वेसन सोधेको छ। एउटा समग्रतः जोखिम व्यवस्थापन प्रणालीको बारेमा सोधेको छ भने 10 नम्बरमा समग्र जोखिम व्यवस्थापन प्रणालीको सिस्टमको बारेमा सोधेको छ। र अर्को स्पेसिफिक जोखिम भनेको संस्थामा ओभरअल जोखिम म्यानेजमेन्ट व्यवस्था कसरी गर्न सकिन्छ, कस्तो हो, कसरी म्यानेज गर्ने भन्ने कुरा सोधेको छ। अनि अर्को लिक्विडिटी रिस्क, मार्केट रिस्क, इन्ट्रेस्ट रेट रिस्क, तपाईको फरेन एक्सचेन्ज रिस्क, अपरेसन रिस्क, आइटी रिस्क लगायत इन्डिभिजुअल स्पेसिफिक रिस्कलाई पनि कसरी म्यानेज गर्ने भनेर 10 नम्बरमा सोधेको छ। 10 + 10 गरेर 20 नम्बरमा सोधेको छ। अब यसले यहाँसम्मको चाहिँ होल जोखिम म्यानेजमेन्ट हो र त्यसपछि योदेखि योसम्म तपाईँको पार्टिकुलर रिस्क हो भनेर म देखाउँछु। अब यसले जोखिम व्यवस्थापन भनेको छ, यहाँ तपाईँको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण, रिपोर्टिङको लागि यो व्यवस्था गर्ने भनेको छ। अनि रिस्क म्यानेजमेन्ट प्रोग्राम भनेको छ। तपाईँहरूलाई थाहा छ कि छैन, रिस्क म्यानेजमेन्ट गाइडलाइन्स भन्ने छ, स्ट्रिट टेस्टिङ गाइडलाइन भन्ने छ। ती कुराहरू पढ्नु होला। रिस्क म्यानेजमेन्ट गाइडलाइन नै गर्दै निकालिदिएको छ राष्ट्र ब्याङ्कले, त्यहाँ स्पेसिफिक तरिकाले भनेको छ है। त्यो पनि हेर्नु होला। अनि त्यसपछि
रिस्क म्यानेजमेन्ट प्रोग्राम यो कुराहरू सोधेको हो। यहाँबाट तपाईको जोखिमको वर्गीकरण, जोखिम सम्बन्धी व्यवस्था, त्यसपछि चाहिँ सञ्चालन जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था, कर्जा जोखिम, जोखिमको वर्गीकरण। यहाँसम्म चाहिँ तपाईको होलिस्टिक होल अर्गनाइजेसन भित्र एउटा समग्र प्रणाली हुन्छ नि त जोखिम म्यानेजमेन्ट। अनि कर्जा जोखिमलाई त्यही अनुसार ट्रिट गर्नु पर्ला, अपरेसन जोखिमलाई त्यही अनुसार ट्रिट गर्नु पर्ला। जस्तै कर्जा जोखिमको क्रेडिट रिस्क म्यानेजमेन्ट त्यो तपाईको एउटा 3 लाइन अफ डिफेन्स भन्ने हुन्छ, त्यो अनुसार कर्जा जोखिम क्रेडिट रिस्कले हेर्छ बढी। त्यसपछि तपाईको सञ्चालन जोखिम अपरेसन डिपार्टमेन्टले हेर्छ, अनि त्यहाँ तरलता जोखिम फाइनेन्स डिपार्टमेन्टले हेर्छ, मार्केट रिस्क फाइनेन्सले हेर्छ, ब्याज दर फाइनेन्सले हेर्छ, फरेन एक्सचेन्ज ट्रेजरीले हेर्छ अथवा फाइनेन्सले हेर्छ। अन्य रिस्कहरू भनेको त्यहाँ हाम्रो जोखिम व्यवस्थापन समिति छ, त्यो समिति अन्तर्गत यी जोखिमहरू पनि बनियो। जोखिम व्यवस्थापन समितिले यो सम्पूर्ण एउटा होल रिस्क म्यानेजमेन्ट गाइडलाइन तयार पार्छ। त्यो भनेको यो नेपाल ब्याङ्कले सोधेको अघिल्लो 10 नम्बरको क्वेसन यहाँसम्म लेख्नुपर्ने है। त्यो लगायत अन्य कुराहरू पनि लेख्नुपर्ने भन्ने छ। अहिले त्यो अन्य कुराहरू सहित जोखिम म्यानेजमेन्टको पटक पटक सुन्ने क्वेसन यो तपाईहरुले हामी एक्जाममै देखाउँछौँ। अहिले डिरेक्टिभ मात्रै भएको भएर यो कुराहरू छ है। जोखिम म्यानेजमेन्ट त मजाले देखाउनै पर्छ तपाईहरुले, त्यो दुई तरिकाले लेखिन्छ। अब यसले डिरेक्टिभले चाहिँ विभिन्न जोखिमहरू भनेको छ। जोखिमहरू तपाईको अब जोखिम म्यानेजमेन्टमा त्यो आउँछ, जोखिम म्यानेजमेन्टमा त्यो ल्याङ्ग्वेजमा तपाईको जोखिमहरू तपाईको इन्स्टिट्युसनल रिस्क, पर्सनल रिस्क, तपाईको इन्डस्ट्री रिस्क, तपाईको सेक्टरल रिस्क लगायत तपाईको सिस्टमेटिक रिस्क, नन सिस्टमेटिक रिस्क, कोल्याटरल रिस्क लगायत विभिन्न रिस्क हुने भए तापनि बेसलले विभिन्न ओइसिडीले विभिन्न अनि नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभले जोखिमलाई निम्न अनुसार वर्गीकरण गरी जोखिम म्यानेजमेन्टका उपयुक्त विधिहरू, उपयुक्त तरिकाहरू, उपयुक्त मापदण्डहरू प्रयोग गर्नुपर्ने उल्लेख गरेको पाइन्छ भनेर अनि सर्र इन्डिभिजुअल रिस्कमा हान्ने हो। अब इप्रा नम्बर 5 को उद्देश्यहरू के होला है। यो त समग्र अब तपाईको समग्र संस्थामा उत्पन्न हुने समग्र रिस्क व्यवस्थापन प्रणाली र तपाईको स्पेसिफिक रिस्क व्यवस्थापन प्रणाली स्थापना गर्नको लागि अथवा जोखिम म्यानेजमेन्ट गर्नको लागि संस्थामा हुने जोखिमका पहिचान गरी सोको वर्गीकरण, मापन, मूल्याङ्कन, न्यूनीकरणका लागि आवश्यक व्यवस्था गर्नको लागि भन्ने लगायत विभिन्न उद्देश्यहरू हुन्छ। यसको उद्देश्य देखाउनु पर्छ। पर्दैन होला सर, यो त त्यति उस पनि जोखिम पढिहालिन्छ। जोखिम त कति हो, कति सबैभन्दा धेरै पढ्ने भनेको ब्याङ्कमा जोखिमै हो। ब्याङ्कमा गएपछि त हरेक बोलीमा रिस्क छ भन्ने कुरा त्यहाँ हामीलाई इन्डक्सन ट्रेनिङमा दिन्छ। ओके ल, यो सबै कुराहरू भयो। अब कर्जा जोखिमको हेर्नुहोस् है। अब मैले तपाईँलाई जोड्छु भनेको थिएँ निर्देशिका अनुसार। कर्जा जोखिम भनेको यो तपाईँको कुनै यो जोखिम व्यवस्थापन निर्देशन नम्बर 5 ले मात्रै भ्याउने कुरा होइन। कर्जा जोखिम व्यवस्थापन गर्न निर्देशन नम्बर 1 बमोजिम रिस्क वेटेज एसेस, कर्जाको गुणस्तर अनुसार रिस्क वेटेज एसेस कायम गर्दै रिस्क वेटेज एसेसको तपाईको टोटल रिस्क वेटेज कायम गर्दै सोही अनुसार क्यापिटल म्यानेजमेन्ट गर्ने, सोही अनुसार पूरक पुँजी, सोही अनुसार कोर पुँजीहरूको व्यवस्था गर्ने, सोही अनुसार तपाईको विभिन्न रेसियोहरू कायम गर्ने, जस्तै लिभरेज रेसियोहरू त्योहरू कायम गर्ने। निर्देशन नम्बर 2 अनुसार कर्जाको गुणस्तर अनुसार कर्जाको वर्गीकरण गरेर सोही अनुसार लोन लस प्रोभिजनहरू कायम गर्ने। अनि कर्जा जोखिम व्यवस्थापन गर्न तपाईको निर्देशन नम्बर 3 अनुसार कर्जाहरूलाई कुनै एउटा क्षेत्रमा मात्रै अधिक केन्द्रित नहुने गरेर सिंगल अब्लिगल लिमिट, क्षेत्रगत अब्लिगल लिमिट, त्यसपछि कन्सन्ट्रेसन रिस्कलाई म्यानेज गर्नको लागि चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने आदि गर्नुपर्ने छ भन्ने तरिकाले समग्र रूपमा भन्नुपर्छ है। अब सञ्चालन जोखिम पिपल, प्रोसेस, टेक्नोलोजी एन्ड इन्टरनल एन्ड एक्सटर्नल इभेन्टबाट आउने जोखिम, संस्थामा हुन सक्ने जोखिम, हानि, नोक्सानी सञ्चालन जोखिम हो। ए हो। अझ अहिले त सञ्चालन जोखिम अझ धेरै रिस्की हुन थाल्यो भनिरहेछन्। हाम्रो आइटी रिस्कलाई पनि सञ्चालन जोखिममा राखेको भएर है सञ्चालन जोखिम सम्बन्धी अब यसका व्यवस्थाहरू विभिन्न कुराहरू छ। केवाइसी का कुराहरू छन्, केवाई का कुराहरू छन्, आइटी रिस्क म्यानेजमेन्टका कुराहरू छन्, त्यसपछि तपाईको इन्टरनल चेकका कुराहरू छन्, इन्टरनल कन्ट्रोलका कुराहरू छन्, अनि इन्टरनल टेस्टका कुराहरू छन्। यी सबै कुराहरू सञ्चालन जोखिमसँग सम्बन्धित कुराहरू है। सीसीटीभी का कुराहरू छन्, तपाईको सेक्युरिटी गार्डका कुराहरू छन्, यो दुनिया कुराहरू सञ्चालन जोखिम सम्बन्धी। इम्प्लोइ ट्रेनिङहरूका कुराहरू छन्, इम्प्लोइका क्यापेसिटी डेभलपमेन्टका कुराहरू छन् है।
यो कोड अफ कन्डक्ट त तपाईँको निर्देशन नम्बर 6 मा आउँछ ल निराजनजी। यो निर्देशन नम्बर 6 मा छ। यो दुईटै तरिकाले कसरी लेख्ने भन्ने कुरा म तपाईँलाई बताउँछु। त्यसपछि ओके अहिले आउँछ है निर्देशन नम्बरमा, निर्देशन 6 मा छ यो। अनि तरलता जोखिम हेर्नुस् है, सबैको एकदमै तपाईँको क्युमुलेटिभ रिस्क भनेको तरलता जोखिममा देखिने हो। तरलता जोखिम क्रेडिट रिस्क म्यानेजमेन्ट राम्रोसँग गर्न नसकेर, क्रेडिट साइकलमा राम्रोसँग क्रेडिट कर्जा असुलीका कुराहरू राम्रोसँग नभएर, क्रेडिट रिस्कलाई तपाईँको क्रेडिटलाई चाहिँ क्रेडिट म्यानेजमेन्टलाई चाहिँ तपाईँको एकदमै सिस्टमेटिकली नगरेर अन्धाधुन्दा क्रेडिटहरू प्रवाह गरेर अथवा स्रोतको सुनिश्चितता नगरिकन क्रेडिट कमिटमेन्टहरू गरेर, त्यसपछि तपाईँको सञ्चालन रिस्कहरूमा पनि सञ्चालन सम्बन्धी विभिन्न तपाईँको क्यासको दुरुपयोगहरू गरेर विभिन्न आइटी रिस्कबाट हुन सक्ने तपाईँको विभिन्न यो नोक्सानीहरू सम्बन्धीका कुराहरूबाट यो सबै बजारको तपाईँको बजार जोखिमबाट आउने तपाईँको ब्याज दरमा आउने चेन्जले गर्दा तपाईँको तरलतामै हान्ने अहिले देख्नु भने चरम तरलता भएर ब्याज दर सम्बन्धी तपाईँको कठोर कम्पिटिसनहरू देखेको छ। यो सबै कुराहरू भनेको यसको क्युमुलेटिभ रिस्क भनेको जिस रिस्क भनेको अन्तिम हिट गर्ने भनेको तरलता रिस्कमा आएर गर्ने हो। तरलता रिस्क भनेको ब्याङ्कहरूले अल्पकालीन लायबिलिटी पनि पे गर्न नसक्ने अवस्था आउनु हो, अथवा ब्याङ्क तथा वित्तीय संस्थामा रेगुलर के अरे नियामक निकायले दिएको व्यवस्था बमोजिम, प्रोभिजन बमोजिम, सीमा बमोजिम न्यूनतम तरलता कायम गर्न नसक्ने अवस्था हो भन्ने कुराहरू तरलता रिस्कका कुराहरू भयो। यिनीहरूको है बजार जोखिम, बजारमा हुने बजार जोखिमलाई चाहिँ हाम्रो तपाईँको बासेलले चाहिँ तपाईँको मार्केट रिस्कलाई चाहिँ इन्ट्रेस्ट रिस्कलाई र तपाईँको फरेन एक्सचेन्ज रिस्कलाई बजार जोखिममै राखिदिएको छ। यहाँ बजार जोखिम भनेको छ। बजार जोखिम भनेको बजारमा आउने 4 कुराहरू हुन्छ। इन्ट्रेस्ट रिस्क हुन्छ, अनि त्यहाँबाट फरेन एक्सचेन्ज हुन्छ, त्यसपछि कमोडिटीको प्राइसिङमा हुन्छ र अर्को स्टक प्राइसिङमा हुन्छ। यहाँ लेखेको छ कि छैन, त्यो 4वटा कुराहरूमा आउने रिस्कले चाहिँ बजार जोखिमहरू हुन्थ्यो है। यी कुराहरू छ। यो व्यापक रिस्क म्यानेजमेन्टमा देखिन्छ ल। अहिले यो डिरेक्टिभ मात्रै सर र मैले यहाँ भएको कुराहरू के हो भनेर बताएको है। सुनिरहनु भएको छ? के हो डिस्कनेक्ट भयो जस्तो छ? सुनेछ सर, सुनिरहेको छ सर। ओके, के बताछ सर बताउँदै गइरहेछ, देखाइदिएको पनि छैन, के बुझेको पनि छैन भने जस्तो त भएको छैन नि। त्यही भयो जस्तो छ हो। छैन सर, यो त आफैले पढ्दा नि भइहाल्छ है। पछि लेखाउँछु भन्नुभएको छ नि त सर, त्यही भएर चुप क्रेडिट रिस्कमा चाहिँ हामी मतलब यो रिस्क म्यानेजमेन्टमै पढ्नुपर्छ। रिस्क म्यानेजमेन्टमा तपाईँको स्पेसिफिक रिस्क, त्यहाँ त तरलता जोखिम कसरी म्यानेज गर्ने, क्रेडिट रिस्क कसरी म्यानेज गर्ने भनेरै इक्जाममा सोधेको छ। त्यो स्पेसिफिक एड्रेस गर्दाखेरि चाहिँ त्यहाँ लेखाउँला भनेर भयो है। त्यो स्किप गर्न पाइँदैन, स्किप गर्दैन भने। ब्याज दर जोखिम मार्केट रिस्कलाई चाहिँ छुट्टै डिफाइन गरेको छ कि छैन। मार्केट रिस्कमा यहाँ इक्जाममा भन्यो भन्दा 2टा कुरा बढी हुन्छ है। मार्केट रिस्क ब्यासलले चाहिँ भनेको छ, ब्यासलको फुल तपाईँको पढ्नु हो भने, फुल पेपर पढ्नु हो भने त्यहाँ चाहिँ मार्केट इन्ट्रेस्ट रेट, फरेन एक्सचेन्ज, कमोडिटी भ्यालु र अनि त्यहाँ स्टक भ्यालु भनेको छ है। यो कुराहरू छ। त्यसपछि अन्य रिस्कहरू भनेको छ। अन्य रिस्कहरू भनेको स्ट्राटेजिक रिस्कहरू, रिपुटेसन रिस्कहरू, इन्भाइरोमेन्टल रिस्कहरू, एएमएल सीएफटी रिस्कहरू भनेको छ। अब एएमएल सीएफटी रिस्क त हामी निर्देशन नम्बर 19 अनुसार पढिहाल्छौँ। इन्भाइरोमेन्टल रिस्क अहिले अब हाम्रो वातावरणीय तपाईँको सस्टेनेबल ग्रोथको लागि गर्नुपर्ने भनेको छ, त्यो कुराहरू पनि आइहाल्छ है। क्लाइमेट चेन्ज रिस्कहरू यसरी जोखिमहरू। रिस्क म्यानेजमेन्ट गाइडलाइन्स 2018 आएको छ है। रिस्क म्यानेजमेन्ट गाइडलाइन त्यो तपाईँको सर डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ। सर एक दिन पढ्यो भने त्यो 40-50 पेजको जति छ, त्यो पढ्नु हो भने सकिहालिन्छ। त्यहाँ स्पेसिफिक रिस्क म्यानेजमेन्टलाई नै कसरी गर्ने ठ्याक्कै भन्ने कुराहरू आइरहेको छ। स्ट्रेस टेस्टिङ अहिले 2012 छ। 2012 त्यहाँ भेटिन्छ। तपाईँ स्ट्रेस टेस्टिङ 2012 हाल्नुभयो भने आउँछ। स्ट्रेस टेस्टिङ भनेको के हो भनेर बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? स्ट्रेस टेस्ट गर्ने भनेको तपाईँको कुनै एउटा स्पेसिफिक कुराहरूलाई थपिदिने अथवा झिक्दिने गरिदियो भने त्यसले टोटल पोर्टफोलियोमा के असर पार्छ। जस्तै नेपाल टेलिकमको राष्ट्रिय वाणिज्य ब्याङ्कमा 1 अर्ब डिपोजिट छ भने नेपाल टेलिकमले 1 अर्ब डिपोजिट झिक्दिँदा त्यसको लिक्विडिटीमा के असर पर्छ, त्यसको टोटल डिपोजिट पोर्टफोलियोमा के असर पर्छ भनेर मापन गर्ने काम स्ट्रेस टेस्टिङ है। यो कुराहरू छ।
निर्देशन नम्बर 5 यो छ। 67 निर्देशनको कुराहरू यो भयो। तपाईहरु व्यवहारिक तरिकाले यो निर्देशन त मजाले तपाईको मजाले गाडिएर पढ्नु पर्यो, गहिरिएर पढ्नु पर्यो, डिप्ली पढ्नु पर्यो र यही निर्देशनका आधारमा रिस्क म्यानेजमेन्ट सम्बन्धी क्वेशन त आउँछ। अनि त्यसपछि त्यहाँ गएर प्र्याक्टिकल तरिकाले अरु एक्स्ट्रा जानेका कुराहरू र यहाँका कुराहरू पनि आउनु पर्यो है। सुनिरहनु भएको छ? सुन्दैछ सर। अब संस्थागत सुशासन सम्बन्धी अस्ति संस्थागत सुशासन भने यहाँ ठ्याक्कै तपाईको यो बोर्ड टर्ममा नभनिकन यसले ठ्याक्कै स्पेसिफिक के हो त गर्नुपर्ने भन्ने कुरा गरेको छ। यो घोक्ने कुरा नै हो। अघि निराजनजीले भन्नुभएको थियो सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी भनेको कोड अफ कन्डक्ट, यो कुराहरू आइरहेछ। तपाईहरुलाई यही बेलामा म एउटा कुरा सम्झाउँछु पनि यहाँ आइरहेछ। यो सबै हेडिङ अब तपाईहरु यो सबै लेखेर सक्नुहुन्न। सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी कुराहरू हेडिङ मात्रै गर्ने। तपाईको इजाजतको सँगसँगै न्यूनतम स्वीकार्योग्य आचरणको पालना कायम गर्नुपर्ने, अनि संस्थाको हित विपरीत गतिविधिमा संलग्न हुन नहुने, त्यसपछि तपाईको एक भन्दा बढी सञ्चालक सल्लाहकारमा के अरे अथवा कार्यकारी अधिकार हुने गरेर कुनै पदमा बस्न नपाइने अथवा अन्यत्र कुनै कतै काम गर्न नपाइने, संरक्षणको हैसियतमा काम गर्न नहुने, पदको दुरुपयोग गर्न नहुने भनेर यसरी हेडिङमा गर्दै जाने हो है। डिटेलमा लेख्नु त केही पनि लेख्न सक्नुहुन्न है। निष्पक्ष समान व्यवहार गर्नुपर्ने, लिखित रूपमा अब आफ्नो सम्पत्ति सम्बन्धी अथवा त्यहाँ तपाईको धेरै लगानीहरू छ अथवा त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आयो भने त्यो लिखित रूपमा ब्याङ्कलाई जानकारी गर्नुपर्ने भन्ने कुराहरू छ है। यो कुरा छ, यो कुरा सुधिरहेछ है। अब त्यो बाफिया हेर्यो, यो 2 नम्बरको सुधिरहेछ एक्जाममा। बाफिया अनुसार सञ्चालक समिति अथवा सञ्चालकको कर्तव्य उत्तरदायित्व भनेको छ। यो हाइलाइट गर्नु होला, टिप्नु होला। बाफिया अनुसार पनि छ। बाफियामा 4-5 वटा पोइन्टहरू मात्रै छ र बाफियाको अतिरिक्त तपाईको एनआरबी डिरेक्टिभमा यसको विस्तृत व्यवस्था गरिएको छ भनेर अनि यहाँका 3-4 वटा पोइन्ट हानेपछि बल्ल तपाईको त्यहाँ एन्सर फुल पुग्छ है। यो यहाँ विस्तृत रूपमा खुलाइदिएको छ। बाफिया त मूल ऐन हो, सबै कुरा त्यहाँ खुलाउन मिल्दैन पनि ऐनमा, संविधानमा सबै कुरा लेख्न नमिले चाहिँ गरेर। अनि त्यसपछि निर्देशिकामा खुलाइदिएको यो कुरा सुधिरहेछ, कृषिमै सुधिरहेछ है। अब कर्मचारी यसपछि कर्मचारीको कोड अफ कन्डक्ट भन्ने छ। सञ्चालक शिक्षा कार्यक्रम यो तपाईको सबै त्यही सञ्चालक सम्बन्धी हो। प्रमुख कार्यकारी अधिकारीको सीईओ कुरा आइहाल्यो। यस, हाम्रो निराजनजीले भन्नुभएको कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था, यो सबै तपाईको कर्मचारी सेवा विनियमावली हेर्नु भने कृषिको यो सबै त्यही छ है। स्वीकार्योग्य आचरणको कायम गर्नुपर्ने। अब यसलाई कसरी लेख्ने भने मूलभूत रूपमा नेपाल राष्ट्र ब्याङ्कले के अरे कर्मचारीहरूको आचरण सम्बन्धी अथवा कर्मचारीहरूले पालना गर्नुपर्ने कोड अफ कन्डक्ट अथवा आचरण सम्बन्धी व्यवस्था आफ्नो निर्देशिका नम्बर 6 मा गरेको छ भने कृषि विकास ब्याङ्कले सोहीलाई आधार मानि आफ्नो संस्थाभित्र आफ्ना कर्मचारीहरूले पालना गर्नुपर्ने कोड अफ कन्डक्ट सम्बन्धी व्यवस्था निम्न अनुसार गरेको छ भनेर अनि कृषि विकास ब्याङ्कको मजाले टक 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 लेख्ने। त्यहाँ छन् लगभग 23 वटा 24 वटा जति छन्। त्यो खर्र पाउनुपर्छ है। तर यहाँ पनि यिनै कुराहरूलाई आसपास बनाएर त्यहाँ गरेको छ। त्यो मजाले के अरे घोक्नु होला। कृषि विकास ब्याङ्कको सेवा विनियमावली पढाउँदाखेरि पनि हामी भन्छौँ यो कुराहरू इम्पोर्टेन्ट छ, यसरी हेर्नु होला भनेर। र यहाँ आचरण सम्बन्धी आइहाल्यो कुरा, त्यहाँ पनि त्यसरी जोड्नु होला। अब यहाँ तपाईको एकचोटि आरबीबीमा 20 नम्बरकै क्वेसन आइरहेछ के नो युवर इम्प्लोइ भनेको यो अपरेसन रिस्क म्यानेजमेन्टको लागि, जब स्पेसिफिकेसन अपरेसन रिस्कको लागि नै हो यो कुराहरू है। यही भनेको छ अपरेसन रिस्कको कर्मचारी दक्षता अभिवृद्धिको लागि 3% राख्नुपर्ने भन्ने कुराहरू छ। यो सबै कुराहरू हामी अपरेसन रिस्क म्यानेजमेन्टमा लेख्छौँ। कोर ब्याङ्किङ सिस्टम, त्यो आइटी सम्बन्धी पनि भयो, अपरेसन रिस्क म्यानेजमेन्ट सम्बन्धी पनि भयो, सबै कुराहरू छ। समिति, उपसमितिहरू, लेखा परीक्षण समिति, जोखिम व्यवस्थापन समिति, कर्मचारी सेवा सुविधा समिति, सम्पत्ति शुद्धिकरण सम्बन्धी विवरण सम्बन्धी समिति, निवारण सम्बन्धी समिति, यी सबै कुराहरू छ। यसरी जानु होला। लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार सम्बन्धी सोधेको थियो, एक्जाममा सोधेको छ ऐन नियमबाट।
है। यो पनि तपाईहरुले हेर्नुपर्छ। यी कुराहरु आइरहेका छन्। अर्को पनि आइरहेको छ। कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीबाट आरबीबी मा ठ्याक्कै 20 नम्बरको क्वेशन आएको छ। गएको खारेज भएको यो मुद्दाको कतिपय साथीहरूले दिनुभएको पनि होला 4-5, कतिले 6 मै दिनुभएको होला। खारेज भयो त्यो मुद्दा, त्यसमा सोधेको छ कर्पोरेट रेस्पोन्सिबिलिटी सम्बन्धी, सीएसआर सम्बन्धी है। त्यो 3% जीके मा नि आउन सक्छ। 3% ट्रेनिङ एन्ड डेभलपमेन्ट, सीएसआर 1% है, सामाजिक उत्तरदायित्व 1% सम्बन्धी है। यो कुराहरु आएको छ, सोधेको छ है। यी व्यवस्थाहरु गरेको छ। अब यो कर्पोरेट गभर्नेन्स सम्बन्धी लगभग यिनै कुराहरु हो है। 7 मा त सुपरिचित निर्देशन लागू गर्ने सम्बन्धी यो पढ्नु पर्दैन। तपाईहरु अहिलेसम्म पढेको 1 नम्बर निर्देशिका पढ्नु पर्यो, 2, 3, 4, 5, 6 सम्मै पढ्नु पर्यो, 7 पढ्नु पर्दैन। 8 त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। यद्यपि यहाँ मलाई नै वाणिज्यमा सोधेको थियो, लगानी सम्बन्धी बैंक तथा वित्तीय संस्थाले कति प्रकारको लगानी गर्छन् भनेर सोधेको थियो। 3 प्रकारको लगानी छ। एउटा हेल्ड फर ट्रेनिङ, हेल्ड टु म्याच्युरिटी र अवेलेबल फर सेल भन्ने छ। यी 3 प्रकारका इन्भेस्टमेन्ट हुन्छ, लगानी हुन्छ है बैंक तथा वित्तीय संस्थाको। यहाँ त्यसपछि यहाँ अरु त्यस्तो धेरै छैन। अब कुनै एउटा संस्थामा 10% भन्दा लगानी गर्न नपाइने अनि म्याक्सिमम 30% सम्म कुनै समूहको भन्ने कुराहरु छ। यस्तो धेरै यो यहाँ डिटेलमा तपाईहरुको सोध्ने खालको क्वेशन आउँदैन। 8, 9 मा पनि त्यस्तो छैन, 10 पनि त्यस्तो पढ्नु पर्ने छैन, 11 को छ है। तथ्याङ्क सम्बन्धी यहाँ अलिअलि डिटेलमा छ। तथ्याङ्क सम्बन्धी यसको एनेक्समा गएर हेर्नुभयो भने त्यहाँ सबै डिटेलमा छ। संस्थाक्षर यो पढ्नु पर्दैन, मैले स्किप गरे है, यो केही पनि नपढ्ने भएर। क्रस होल्डिङ भनेको थाहा छ? ल साथीहरु भन्नुस् त, क्रस होल्डिङ भनेको? क्रस होल्डिङ भनेको हजुर हजुर, क्रस होल्डिङ जस्तै ऊ होला जस्तो लाग्छ। त्यो लघु वित्त यताउतिहरुमा उनीहरुले चाहिँ एउटा बैंक तथा वित्तीय संस्थाले लगानी गरेको ठाउँ अर्कोले गर्न नपाइने होला। एक्ज्याक्टली तपाईले भनेको लघु वित्त मात्रै होइन, तर तपाईले भनेको कन्सेप्ट चाहिँ एउटै हो। क्रस होल्डिङ भनेको जस्तै बाफिएमै भनेको छ, कुनै एउटा संस्था अथवा व्यक्तिले अथवा समूहले कुनै एउटा बैंक वित्तीय संस्थामा 15% लगानी गरेपछि अरु वित्तीय संस्थामा 1% भन्दा बढी लगानी गर्न नपाइने, अथवा सम्पूर्ण बैंक वित्तीय संस्थाहरुमा एउटा व्यक्ति वा समूहले 15% भन्दा बढी लगानी गर्न नपाइने भनेको छ। जस्तै तपाईले एक्जाम्पल दियो भने चौधरी ग्रुपको त नबिल बैंकमा विभिन्न समूहबाट विभिन्न नामबाट एकाकार परिवारको धेरै सदस्यहरुको लगानी छ, त्यहाँ उले मिलाएको छ। त्यस्तै गरेर चौधरी ग्रुपको स्ट्यान्डर्ड फाइनान्समा, सरी स्ट्यान्डर्ड होइन, कुनै एउटा फाइनान्स कम्पनीमा लगानी छ, अहिले मर्ज गर्यो, त्यसले एक्वायर गर्यो, त्यो हो, त्यो एक्वायर गर्यो है, नबिल बैंकमै एक्वायर गर्यो हो। अब त्यो भनेको चौधरी ग्रुपले एनबीबी मा लगानी गर्ने, नबिल बैंकमा लगानी गर्ने, सिभिल बैंकमा लगानी गर्नु भनेको क्रस होल्डिङ हो। तोकिएको सीमा भन्दा बढी लगानी गर्नु अथवा एक वा एक भन्दा बढी वित्तीय संस्थामा एउटै समूहको एकाकार परिवारको लगानी हुनुलाई क्रस होल्डिङ भनिन्छ। त्यति है। सहवित्तीयकरण सम्बन्धी कन्सोर्टियम फाइनान्स भन्ने कुरा, कन्सोर्टियम फाइनान्सिङको कुरा आइरहेको छ। सहवित्तीयकरण भन्ने थाहा छ तपाईहरुलाई? थाहा छ। यो आइरहेछ है, लुज कन्सोर्टियम भनेको के हो भने जीके मा आइरहेछ कहिलेकाहीँ। कन्सोर्टियम फाइनान्सको डेफिनेसनहरु आइरहेको छ, यो जान्नुपर्छ है। अनि सहवित्तीयकरणमा लिड बैंकले गर्ने लिड बैंकका कर्तव्यहरु, सहवित्तीयकरणका अन्य सहभागी संस्थाका कर्तव्यहरु, यी कुराहरु सोधेको छ नि फेरि है।
मजाले त्यो हेर्नु हो भने मजाले पढ्ने। सवित्तीयकरण कर्जा भनेको अब हाम्रो विवेकजीले मात्रै थाहा छ भन्नुभयो, अरू साथीहरूलाई थाहा छ कि छैन? सवित्तीयकरण कर्जा भनेको तपाईँको के अरे लेख्नुहुन्छ? ल म देखाइदिन्छु, लेख्नु त। सवित्तीयकरण कर्जा भनेको यही छ छन चाहिँ डिरेक्टिभले भन्छ विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भनेर म प्रचलित भाषामा के अरे लेखाइदिन्छु है। सवित्तीय कर्जा भनेको कुनै एउटा व्यक्ति, समूह, परियोजनालाई दुई वा दुई भन्दा बढी इजाजत पत्र प्राप्त संस्थाहरूले इजाजत पत्र प्राप्त संस्थाहरूले दामासाईका आधारमा भनेको उनीहरूले कमिटमेन्ट गर्छन् कि म यति % लगानी गर्छु भनेर, दामासाईका आधारमा, सम्झौताका आधारमा, आपसी सम्झौताका आधारमा गरिने लगानी नै अथवा कर्जा सापट सुविधा भनेको छ। यहाँ मजाले राम्रो परिभाषा दिएको छ। गरिने लगानी नै सवित्तीयकरण, सहवित्तीयकरण कर्जा हो। ठ्याक्कै यो डिरेक्टिभको परिभाषा पढे नि हुन्छ। लुज कन्सन्टियम भनेको उनीहरू, लुज कन्सन्टियम भनेको दुई वा दुई भन्दा बढी संस्थाहरू आबद्धता हुन्छन् तर उनीहरू फर्मल त उनीहरूको औपचारिक सम्झौता हुँदैन त्यहाँ है। समूह गठन नगरी भनेको छ। समूह गठन नगरी भनेको परिपार्श्वको आधारमा भनेको माथि पनि परिपार्श्व भनेर दामासाईले परिपार्श्व पनि भन्छ है। ठ्याक्कै परिपार्श्व भन्ने शब्द बिर्सेर दामासाईका आधारमा भनेको छ, परिपार्श्वको आधारमा भनेको छ। यहाँ फर्मल हुँदैन, फर्मल एग्रिमेन्ट हुँदैन तर उनीहरू भन्नु त यो दामासाई भन्नाले त्यहाँ तपाईँको के अरे त्यहाँ कमिटमेन्ट हुन्छ कि म यति लगानी गर्ने त्यही अनुसारको धुतो सुरक्षणको लागि भन्ने त्यो सबै पोर्टफोलियो त्यहाँ संस्थाहरूको ग्रुप हुन्छ। जस्तै एउटा हाइड्रो पावरमा एनएनबी ब्याङ्कले लिड गर्यो भने त्यो लिड ब्याङ्क भयो। अब उसले कति प्रतिशत लगानी गर्ने, त्यसपछि सानिमा ब्याङ्कले भन्छ म यति प्रतिशत लगानी गर्छु, अर्कोले भन्छ म यति प्रतिशत लगानी गर्छु भन्छ। तिनीहरूले अब आफ्नो कमिटमेन्ट अनुसार त्यो रकम चाहिँ लिड ब्याङ्क मार्फत रेडीहरूलाई दिनु पर्यो, लगानी गर्नु पर्यो। त्यसलाई परिपार्श्व अथवा दामासाई है, त्यो भयो। अब आवश्यक शर्तहरू भनेको छ। शर्तहरू त्यति धेरै सोधेको छैन। लिड ब्याङ्कको काम कर्तव्य अधिकार भन्ने सोधेको छ, एकदमै हेर्नु होला। यहाँ छ अगुवा ब्याङ्क अथवा लिड ब्याङ्क भन्छ। अगुवा ब्याङ्कको काम कर्तव्य अधिकार यो सोधेको छ, मजाले हेर्नु होला। अनि सहभागी संस्थाहरूको भनेर सोधेको छ। सहभागी सदस्यहरूको दायित्व कर्तव्य यो दुईटा चाहिँ पढ्नु होला मजाले। अरू चाहिँ त्यस्तो धेरै छैन। ल ठिक छ। अब हामी लगभग 11औं नम्बर निर्देशिका भयो। अब 12औं नम्बर निर्देशिका के गर्ने? ठिकै छ, पढ्न सकिन्छ अझै? रोकम भयो सर, अब त अति हुन्छ। ल रोकौँ है निर्देशिका, आज यति गरौँ। भरे अर्को क्लास हुन्छ, निर्देशिका हुँदैन। त्यही त अब भोलि सकाइन्छ। अब त सानसानो छ, त्यही 1 नम्बर निर्देशिकाले एउटा पिरियड पुरै खायो। ठिक छ। हुन्छ भरे क्लास भरे है। यो सबै साथीहरू एकदमै हामीसँग ठ्याक्कै एडमिटेड भएको साथीहरू 31 जना हुनुहुन्छ। फुल क्लासमा साथीहरू कोही पनि आउनु भएन। खोइ अब साथीहरू कता हराउनु भयो।
ल हुन्छ, हस्, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। थ्याङ्क यू सर। सर कसको भयो बाख्रा ब्याक एन्ड फोनमा आएर